अनि उनको लागि तिमीलाई कता लान्छौ? खाटमा। कुन देश हो यो? यो चारखुटे देश हो क्या? मान्छेहरूले वहाँ हनिमुनको लागि बाली ब्याङ्कक लान्छन्, उसले चाहिँ खाटमा। त्यो बाली साली चाहिँ नजाऊ, त्यहाँ त मेरो थुप्रै एक्सहरू छ, एक्सहरूले ल्याङ गर्छ। के भन्यो रे? के भने मैले? मालामाल। मसँग पनि त तिमीले रात बिताएकी छ। किन छतमा आएकी? हेर्नुहोस् न माम, आकाशमा कति धेरै ताराहरू छन्। आज सन्ध्याको जन्मदिन हो पटनाका। बिचरा उसलाई माया गर्ने पुकारको आत्मा यो शरीरभित्र छ। हेलो, हाई मोहिनी। हेलो हेलो, एकछिन है, मैले केही पनि सुनेन। आज मोहिनीको फोनले उहाँलाई मबाट टाढा बनाए। कतै बोले यो कहिले पनि हुन थिएन। प्रत्येक वर्ष तिम्रो जन्मदिन म एक्लै मनाउँथे, तर आज हामी दुईजना छौँ। कुनै दिन सबैले मनाउनेछन् सन्ध्या, सबले। पुकार बाबु, छिटो गरौँ न, सन्ध्याको लेनीको पनि जग पूजा गर्नु चाहन्छ। ए Thank you.
सॉरी अब कहिले रुन्न गोपाल काका माया नै गर्नु छ भने हाम्रो पुकार बाबुले जस्तै गर्नु कि त गर्दै नगर्नु मलाई मेरो पर्वत फिर्ता देऊ मोहिनी यो के गरेकी सन्ध्या तिमीले मलाई मेरो पर्वत फिर्ता देऊ मोहिनी मलाई मेरो पति फिर्ता देऊ तिमीलाई आफ्नो श्रीमान प्रति विश्वास छैन मलाई आफूभन्दा बढी विश्वास छ उहाँमाथि त्यसो भए मसँग आफ्नो श्रीमान फिर्ता माग्न किन आयो म त भक्तिनी मात्र हुँ एउटी कालगर कसरी भक्तिनी बन्न सक्छ जहिलेदेखि मैले मेरो भगवान पाएँ त्यस बेलादेखि मेरो भगवानले सबभन्दा बढी माया गर्ने मान्छेको आँखामा आँसु म देख्न सक्दिनँ आफ्नो रूपको निकै घमण्ड छ होइन चाहन्छौ भने मेरो रूपलाई पनि एसिड हालेर कुरूप बनाउन सक्छु म कुनै प्रतिकार गर्ने छैन यदि मैले तिम्रो रूपलाई कुरूप बनाइदिएँ भने तिमी के गरी बाँच्छौ बाँच्ने रहेका छ र साँच्चै माया गर्छौ या माया गरेको नाटक मात्र गरिरहेकी छौ विश्वास लागेन भने परीक्षा लिन सक्छौ यो के हो थाहा छ सायद पोइजन होला कतै मलाई मार्ने मान्य छैन परीक्षा लिने मान छ मोहिनी यदि तिमी मेरो पर्वतलाई साँच्चैकै माया गर्छौ भने आफ्नै हातले सुसाइड नोट लेखेर यो विष खाएर आफ्नो मायाको परीक्षा दिनेछौ सुसाइड नोट लेखेर पोइजन खाने इम्पोसिबल अब मलाई सन्तोष भयो म गए भने सन्ध्या जसले पर्वत जस्तो मान्छेलाई माया गर्छ उसले कसरी सुसाइड नोट लेख्न सक्छ पर्वतको जिन्दगीबाट टाढा भएको कति पैसा लिन्छौ हिसाब गर्नै पर्छ
यदि मैले यही प्रश्न तिमीलाई गरे भने तिमीले भन्न खोजेको के? पर्वतको जिन्दगीबाट टाढा भएको कति पैसा लिन्छ? आर यु म्याड? तिमी पागल त भएकी छैनौ? म पनि यसै भनौँ, आर यु म्याड? साँचो मायाको कुनै मोल हुँदैन सन्ध्या। के गर्नु, तिम्रो लोग्ने नै यति राम्रो छ कि खर्च गरेर किन्ने भए जति पैसा खर्च गरेर पनि किन्थे। तर केही छैन, मैले मेरो जिन्दगीसँग हार खाकी छैन, त्यसैले सुसाइड नोट नलेखिकन आफ्नो प्रीतको परीक्षा दिन्छु। मलाई तिमीसँग कुनै गुनासो छैन सन्ध्या। त्यो बिस थिएन मोहिनी, पानी थियो। बुझ्नुभयो होइन? पानी हो त्यो। तिम्रो लोग्ने नै यति राम्रो छ कि खर्च गरेर किन्ने भए जति पैसा खर्च गरेर पनि किन्थे। सन्ध्या, हामी तिमीलाई नै कुरेर बसेको, आऊ केक काट। Thank you.
आखिर संध्या किन रुँदै थिए? उसको जन्मदिनमा ऊ एक्लै रुँदै कतै हिँडिरहेकी थिए। उसको मन कसले दुखायो यो सब मैले पत्ता लगाउनै पर्छ। हेलो, मैले तपाईँलाई तुरुन्त भेट्नु छ, तपाईँ तुरुन्त त्यहीँ आउनुहोस्। नौ तुरुन्तै, इट्स माई अर्डर। हजुर, आज सन्ध्याको बर्थडेमा सहभागी हुनुभयो। सहभागी त भए तर मलाई त्यो केटीप्रति कुनै सहभागी छैन। म त केवल तिम्रो छोराको खुसीको लागि सुरुवात त भयो नि। सुरुवात त भयो तर यति नै धेरै खुसी पनि भयो। जिन्दगीले धेरै उतार चढावहरू भोग्यो। लामो समयपछि श्रीमान श्रीमती भएर एउटै बेडमा त बस्यौँ, तर अर्थहीन छ यो सब। कतै उहाँले साँच्चीकै मोहिनीलाई माया त गर्न थाल्नु भएन।